यो किन भएको, यसको रुल के हो लगायतका धेरै क्वेसनहरू यसलाई सोध्न चाहिँ सक्नुहुन्छ जस्ट लाइक अ टिचर। र हाम्रो यो प्लेटफर्म जुन छ यो कम्प्लिटली नेपाली बेस्ड भएको हुँदाखेरि चाहिँ हाम्रो यो जुन युजर बेस छ, हजुर जस्तो स्टुडेन्टहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ एकदम सजिलो हुने गर्छ। जस्तै यो टिचरलाई चाहिँ वाट्सएपमा मेसेज गर्दा कसरी गर्नुहुन्थ्यो हो त्यसरी नै यो चाहिँ एकदम युजरलाई सिम्प्लिफाई गरेर चाहिँ सजिलो बनाउने तरिकाले नै डिजाइन गरिएको प्लेटफर्म चाहिँ छ। Introduce myself, म चाहिँ साजन अधिकारी, पियर्सनको पिटी सर्टिफाइड ट्युटर। र यो सर्टिफाइड भनेर मैले यो फर्स्ट स्लाइडमा नै किन राखेको त भन्दाखेरि चाहिँ अब हजुरहरूले अहिले टिकटकबाट अथवा भनौँ डिफ्रेन्ट सोसियल मिडियाहरूमा डिफ्रेन्ट पिटी टिचरहरूलाई देख्दै गर्दाखेरि कतिपय टिचरहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ पियर्सनको अफिसियल पिटी सर्टिफिकेसन नलिकन आफूले एक्जाम दिएको भरमा नै अरूलाई पनि सिकाइरहनु भएको छ। यदि उहाँहरूले आफूले एक्जाम दिएर चाहिँ 89 अथवा 90 लिएर आउनुभयो भने उहाँहरूले अरूहरूलाई पढाउन पनि सुरु गर्नुभएको हजुरहरूले पनि एकदमै धेरै देखिरहनु भएको छ होला। तर पियर्सनको एउटा अफिसियल गाइडलाइन्स अनुसार चाहिँ पियर्सनको डिफ्रेन्ट 4वटा सेक्सनमा 4वटा कोर्सेसहरू छ जुन कोर्स गरिसकेपछि स्टुडेन्टहरूलाई हामीले के कुरा भन्ने र के कुरा नभन्ने भन्ने कुरालाई एकदम त्यहाँनिर फोकस गर्न पाइन्छ। अब यो कुरा किन गर्नै पर्ने, किन त नि मैले एकचोटि एक्जाम दिएँ राम्रोसँग मार्क्स आयो र मैले अब पढाउन थाल्न नपाउने त भनेर यदि क्वेसन आउँछ भने के कुरा हुन्छ त भने बिचमा एउटा समराइज ग्रुप डिस्कसनमा चाहिँ 3टा क्वेसन आउँदाखेरि ओहो 3टा क्वेसन आयो भन्ने जस्तो कुरा चलेको थियो। तर यदि हामी अफिसियल गाइडलाइन्स अनुसार हेर्ने भने त त्यो रेन्जभित्र परेको छ नि त। केही कुराहरू हुन्छन् जुन चाहिँ पिटीको रेन्जभित्र पर्छ, तर जेनरली एकदम हामी जनरलको कुरा गर्दाखेरि चाहिँ जनरलमा यति आइरहेको छ है र यति क्वेसन चाहिँ आउने गरेको हो भनेर त्योभन्दा बढी क्वेसन आयो भने ओहो भनेर नआत्तियो। त्यसको लागि चाहिँ हामीले पियर्सनको अफिसियल कुराहरू पढ्नुपर्ने हुन्छ। पियर्सन पिटीले हजुरहरूले जसको एक्जाम दिँदै हुनुहुन्छ त्यसले नै टिचरको पनि एक्जाम लिइरहेको हुन्छ। सो त्यो एक्जामले चाहिँ हामी क्यापेबल छौँ है, स्टुडेन्टहरूलाई पनि यो कुरा सिकाउनलाई हामी क्यापेबल छौँ त्यो कोर्समा इन्क्लुड गरेको नै हुन्छ एज अ पार्ट अफ योर क्लासरुम लेसनमा के कुराहरू इन्क्लुड गर्ने त यो सेसन पढाउँदाखेरि यो क्लास पढाउँदाखेरि जस्तै आज हामी जुन कुरा पढ्न गइरहेका छौँ स्पिकिङमा चाहिँ रिड अलाउड भन्ने जुन फर्स्ट अफिसियल सेक्सन हो, अफिसियल क्वेसन सेट हो, त्योमा के कुराहरूलाई ध्यान दिने त ती कुराहरू चाहिँ पिटीको अफिसियल कोर्समा हुन्छ। ओके, सो अब ढिला नगरिकन स्टार्ट गरौँ। सो हाम्रो सो फर्स्ट टास्क अफिसियल टास्क भनेर मैले भनेको थिएँ किन हो यस्तो भन्दा चाहिँ योभन्दा अगाडि पनि हुन्छ एउटा पर्सनल इन्ट्रोडक्सन सेक्सन भनेर। तर त्यो पर्सनल इन्ट्रोडक्सन सेक्सनको चाहिँ कुनै पनि मार्क्स हुँदैन, मार्क्स कन्ट्रिब्युसन गर्दैन पिटीको पर्सनल इन्ट्रोडक्सन सेक्सनले। तर यो स्पिकिङ सेक्सनमा मार्क्स सुरु हुने भनेकै रिड अलाउडबाट हो। यसलाई कतिजनाले रिड आउट लाउड पनि भनिरहनु भएको हुन्छ। सो यसमा गर्नेको यो त बेसिकली सो द टास्क इज टु टेक्स्ट अपियर्स अन द स्क्रिन अनि रिड द टेक्स्ट अलाउड। हामीले सानोमा चाहिँ टिचरहरूले भन्नुहुन्थ्यो नि हामीलाई उठेर यो प्याराग्राफ पढ त भनेर, हो त्यस्तै रिड द टेक्स्ट अलाउड। त्यहाँ दिएको सेन्टेन्स दिएको प्याराग्राफलाई चाहिँ हामीले मजाले पढ्नुपर्ने हुन्छ विदाउट एनी इन्टरप्सन्स भनौँ न। सो द प्रम्प्ट लेन्थ भनेको चाहिँ त्यो दिएको प्याराग्राफ कतिसम्म हुनसक्छ त भन्दा अप टु 60 वर्ड्स लङ। र मैले यो जति पनि कुराहरू दिइरहेको छु यो पनि पियर्सन अफिसियलकै कुराहरू हो है। 60 वर्ड लङसम्मको हजुरको प्याराग्राफ हुनसक्छ। अनि यसले स्किल असेस गर्ने भनेको स्पिकिङ मात्र हो, नझुक्किनुहोस्। योभन्दा पहिला चाहिँ स्पिकिङ र रिडिङमा मार्क्स कन्ट्रिब्युसन गर्थ्यो यसले, भने अहिले यो चेन्जेस पछि चाहिँ स्पिकिङमा मात्र हो रिड अलाउडको मार्क्स कन्ट्रिब्युसन हुने। अनि यसको टाइम टु एन्सर भनेको भ्यारिज बाई द आइटम डिपेन्डिङ अन द लेन्थ अफ द टेक्स्ट। सो कतिको लामो छ हजुरको यो क्वेसन भन्ने अनुसार चाहिँ टाइम टु एन्सर पनि डिफर गरिरहेको हुन्छ। सो यो क्वेसन टाइपमा फर दिस क्वेसन टाइप यु निड टु रिड अ रिटन टेक्स्ट अलाउड। त्यहाँनिर दिएको सेन्टेन्सलाई दिएको प्याराग्राफलाई हामीले मजाले पढ्नुपर्ने हुन्छ। The recording status box displays a countdown until the microphone opens. You have 30 to 40 seconds to read the text and prepare. So हामीले यसमा प्रिपेयर गर्ने टाइम पनि पाउँछौँ। हाम्रो यो फर्स्ट क्वेसन सेटमा हामीले प्रिपेरेसन गर्ने टाइम पाउँछौँ। सो त्यो प्रिपेरेसन गर्ने टाइममा चाहिँ हामीले कति कुराहरूलाई कसरी प्रिपेयर गर्ने, कति कुराहरू त गाह्रो भइरहेको हुन्छ, वर्डहरू हामीले नदेखेको वर्डहरू आइरहेको हुन्छ। सो त्यसलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा यो 30 to 40 सेकेन्डमा आफूलाई रियलाइज गरेर त्यो कुराहरूलाई प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यु विल देन हियर अ सर्ट टोन। त्यसपछि हामीले एउटा बिप सुन्छौँ। आफ्टर द टोन स्टार्ट स्पिकिङ इमिडिएटली। त्यो बिप सुनेपछि हामी प्रिपेरेसन गर्न थाल्ने होइन कि बिप सुनेपछि वी हेभ टु स्टार्ट स्पिकिङ इमिडिएटली। Do not start before the microphone opens because your voice will not be recorded. भनेको यो बिप भन्दा अगाडि यदि हामीले बोल्यौँ भने चाहिँ हामीले बोलेको कुराहरू रेकर्ड भइरहेको हुँदैन। सो यस्तो कस्तो केसमा यो हुन्छ भन्दा चाहिँ हामीले बिप त सुनिरहेको हुन्छौँ,
यो बिप सुनिरहेको बेलामा चाहिँ भनौँ न अब झ्याप्प बिप हुने बित्तिकै हामीले आफ्टर द टोन भनेर सुरु गर्यो भने अगाडिको वर्डहरू छुट्ने गर्छ। सो त्यो अगाडिको छुटेको वर्डले पनि त मार्क्स त कन्ट्रिब्युसन गर्छ हो। त्यो कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। यु सुड स्पिक क्लियरली, देयर इज नो निड टु रस। हामीले एकदमै छिटो बोलेर मार्क्स पाउने पनि होइन, एकदमै बेसरी मजाले बोलेर मार्क्स पाउने पनि होइन। हाम्रो आफ्नै नेचुरल पेसमा हामी बोल्नुपर्ने हुन्छ र क्लियर बोल्नुपर्ने हुन्छ। किन हामीले यो जति पनि कुराहरू बोल्दैछौँ यसलाई त एआईले हो टेस्ट गर्ने, मेजर गर्ने एआईले हो। सो एआईले के खोज्छ, हजुरको इच वर्ड क्लियर छ कि छैन त, उसले त्यो इच वर्डलाई बुझिरहेको छ कि छैन त, ती कुराहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। Finish speaking before the progress bar reaches the end. The word recording changes to completed. हामीले त्यो नेक्स्ट गरिसकेपछि चाहिँ कम्प्लिटेड भनेर हुन्छ। अनि मैले यसमा एउटा कुरा के जोड्न चाहेँ भने मोर देन 3 सेकेन्ड्स चाहिँ हामी रोकिनु हुँदैन। यदि रोकियो भने त्यो अटोमेटिकली त्यसको मार्क्स 0 हुन जान्छ। You are only able to record your response once. So हामीले प्र्याक्टिस गर्दाखेरि त हामीले अगेन एन्ड अगेन त्यही सेम कुरालाई चाहिँ आफ्नो राम्रो बनाउनको लागि प्र्याक्टिस गरिरहन मिल्थ्यो भने एक्जाममा त्यस्तो त हुँदैन। एक्जाममा we have to अथवा भनौँ we can record our response only once. एकचोटि मात्र चाहिँ हामीले रेकर्ड गर्न मिल्छ र सबमिट गरिदिने हो। सो हामीले यदि यसको मार्क्स कन्ट्रिब्युसन हेर्ने हो र यसले के को आधारमा यसले मार्क्स दिन्छ भन्ने हो भने स्पिकिङ सेक्सनमा 3टा कुरा हुन्छ, कन्टेन्ट, प्रोनाउन्सिएसन र फ्लुएन्सी। कन्टेन्ट, प्रोनाउन्सिएसन र फ्लुएन्सीको आधारमा हजुरहरूले मार्क्स पाउने हो। कन्टेन्टमा एउटा फोकस गर्नुपर्ने कुरा भनेको रिप्लेसमेन्ट, ओमिसन र इन्सर्टन। यदि कुनै कुराहरू हामीले एड गरिरहेका छौँ भने त्यसको पनि एउटा मार्क्स काटिन्छ। ओमिसन भनेको कुनै पनि मार्क्स हामीले कुनै पनि वर्ड छुटाइरहेका छौँ भने त्यसको पनि मार्क्स काटिने हुन्छ। र अर्को भनेको रिप्लेसमेन्ट, त्यहाँ भएको वर्डलाई रिप्लेस गरिदियौँ भने पनि त्यसको पनि एरर भनेर काउन्ट हुने गर्छ। प्रोनाउन्सिएसनको कुरा हेर्दाखेरि 0 to 5 छ, एकदमै राम्रो छ भने 5, साह्रै नराम्रो छ भने 0 हुन्छ। नेक्स्ट हाम्रो एउटा भने मैले अघि ओरल फ्लुएन्सी, हजुर कसरी बोलिरहनु भएको छ र के बोलिरहनु भएको छ, यो 2टा कुरा हुन्छ। हामीले प्रोनाउन्सिएसन र फ्लुएन्सीमा हामी कसरी बोलिरहेका छौँ भन्ने इम्पोर्टेन्ट हुन्छ भने कन्टेन्टमा चाहिँ के बोलिरहेका छौँ त, त्यहाँ भएको कुरा बोलेका छौँ कि छैनौँ, ती कुराहरूलाई ध्यानमा राख्नुपर्छ। सो द नम्बर अफ क्वेसन्स 6 to 7 क्वेसन चाहिँ हामीले यसमा हेर्न सक्छौँ। 6 to 7 क्वेसन आउने हो यसमा जेनरली, र यसले कन्ट्रिब्युट गर्ने भनेको अघि पनि मैले भनिसकेको छु स्पिकिङमा मात्र कन्ट्रिब्युट गर्छ। सो यदि हामीले यसरी हेर्ने हो भने चाहिँ कन्टेन्ट, प्रोनाउन्सिएसन र फ्लुएन्सी यो 3टामा नै घुमिरहेको हुन्छ। कन्टेन्ट भनेको अब कन्टेन्टमा हामीले रिप्लेसमेन्ट, ओमिसन र इन्सर्टनलाई एउटा एरर भनेर मान्छ यसले भने। प्रोनाउन्सिएसनमा यदि हेर्ने हो भने भोवेल, कन्सोनेन्ट अनि कन्टिन्युअस स्पिच, एसिमुलेसन, वर्ड स्ट्रेस, यस्ता कुरालाई ध्यानमा राख्नुपर्छ। अब यो के हो त, यो कन्सोनेन्ट, भोवेल्स, वर्ड स्ट्रेस भनेको के हो, यी कुराहरूलाई हामीले पछि एउटा एक्सर्साइजको हेल्पबाट पनि हेर्छौँ है त। नेक्स्ट छ हाम्रो ओरल फ्लुएन्सी भनेर। ओरल फ्लुएन्सी भनेको चाहिँ हामीले फ्रेजिङ कतिको गरेका छौँ, कन्टिन्युअस स्पिच छ कि छैन, एन्ड द एब्सेन्स अफ अननेचुरल हेजिटेसन। नेक्स्ट छ यो मैले फ्लुएन्सी इज किङ भनेर यहाँ पनि राखेको छु एउटा एक्जाम्पल। जस्तै टेस्ट टेकर एमा हेर्ने हो भने हामीले चाहिँ कुनै पनि कुरालाई एकदम हामीले कन्टेन्टलाई 100% एकुरेसी दियौँ ल, कन्टेन्टमा एउटा वर्ड हेर्छु, एउटा पनि वर्ड छुटाउँदिनँ भन्यो भने यस्तो मान्छेले हेर्छ, त्यो एउटा वर्डलाई फोकस गर्छ, तर फ्लुएन्सी भने छैन, फेरि बिचमा रोकेको छ, गरेको छ। त्यो भन्दा टेस्ट टेकर बीको इक्जाम्पल छ यहाँ, जसले चाहिँ एउटै टोनमा बोलिरहेको छ तर कुनै गाह्रो वर्ड उसले स्किप गरिदियो। कन्टेन्टमा उसले 80% मात्र एकुरेसी पाएको छ तर उसले फ्लुएन्सी चाहिँ ब्रेक गरेन भने टेस्ट टेकर बी विल बी गेटिङ मोर स्कोर देन टेस्ट टेकर ए। टेस्ट टेकर ए को कम्पेरिजनमा टेस्ट टेकर बी ले चाहिँ धेरै स्कोर पाउने हुन्छ। नेक्स्ट यहाँनिर यदि हामीले हेर्यौँ भने डिफ्रेन्ट टाइप अफ रिडर्स विल आर देयर भनौँ न। अब हामीले स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि पनि फास्ट पेस अनि रोबोटिक पजिङ भन्ने एकदम ब्रेथलेस, कोहीले चाहिँ के सोच्नुहुन्छ अझ भन्दाखेरि मैले एकदमै बेसरी बोले भने मार्क्स धेरै पाइन्छ भन्ने सोच्नुहुन्छ। त्यही भएर कतिजनाले त डिस्टर्ब गरिरहनु भएको हुन्छ, अब त्यो हलमा पसिसकेपछि अरूलाई पनि डिस्टर्ब हुने गरेर कराइरहनु भएको हुन्छ। नेक्स्ट एकदमै फास्ट पेस र नेचुरल फ्रेजिङ भनेर एकदमै यो पङ्क्चुएसन यताउता छोडिदिने त्यसलाई, तर फ्रेजिङ चाहिँ गरिरहेको छ भने त्यो पनि मिल्दैन फेरि। नेक्स्ट रोबोटिक, अघि मैले भने अननेचुरल चपिनेस र जिरो फ्लुएन्सी पोइन्ट भनेर स्लो पेसमा रोबोटिक एउटा रोबोटले कसरी बोल्छ हो त्यसरी बोल्ने, त्यो पनि गलत भयो। सो गर्ने के त भने यो मेट्रोनोम भनेर छ, मोडरेट पेस र नेचुरल फ्रेजिङ। हाम्रो एउटा अलरेडी सेट भएको पेस छ र सेट भएको एउटा एक्सेन्ट छ, एक्सेन्टले पनि त्यस्तो धेरै फरक पार्दैन है। सो एउटा त्यो सेट भएको एक्सेन्ट र नेचुरल पेसलाई नै फोकस गरेर चाहिँ स्पिक गर्नुपर्छ, हामीले बोल्नुपर्छ, क्लियरली बोल्नुपर्छ। एकदम मोडरेट पेस, ऑनरिङ पङ्क्चुएसन, दिस इज द 5/5 ओरल फ्लुएन्सी जोन। सो यहाँनिर हेर्न सक्नुहुन्छ हजुर। नेक्स्ट छ हामीले अब कुनै पनि गाह्रो वर्ड आयो भने के गर्ने त, यु एन्काउन्टर एन अननोन अर डिफिकल्ट वर्ड, लाइक जस्तै यहाँ छ फ्ल्याबरगास्टेड भनेर।
अब फ्लेभर ग्यास्ट्रेट आएन छ डी छ खै के चाहिँ हो यो मलाई आएन भन्ने हो। यदि हामीले त्यो प्रिपरेसनको टाइममा यसरी यो एनालाइज गरिहाल्यो भने स्किप गरिदिने, यसलाई नेचुरल स्किप गरिदिने। यसरी स्किप गर्ने कि त्यो जुन एआई छ त्यसले थाहा नपाओस्, यसले जानी जानी यहाँनिर रोकेर झुकेर स्किप गरे भनेर थाहा नपाओस् कि हामीले त्यो वर्डलाई स्किप गरेर अर्को वर्ड के छ त्यसलाई कन्टिन्यू गरिरहने। एउटा हाम्रो ह्युमन इन्स्टिङ के हुन्छ भने यहाँनिर हामी रोकिन्छौँ, गर्छौँ, करेक्ट गर्छौँ अथवा भनौँ रिपिट गर्छौँ वर्डलाई। कुनै पनि वर्ड आएन भने अब जस्तै हामीले यो मैले माथिको यो ट्रिगरको पढ्दैछु भने यु इन्काउन्टर एन्ड नोन ए होइन होइन अननोन भनेर यसरी हामीले आफूले करेक्ट गरिरहेकै हुन्छ कि त्यो गर्दिन भने पनि गरिरहेको हुन्छ। अनि कतिजनाको बानी भनेको गर्ने हो त्यस्तो बानी हुन्छ, यो बानी पनि हटाउनु पर्ने हुन्छ र सेम वर्डलाई दुईचोटि रिपिट गर्ने। बिग्रिए पनि ठिक छ, कन्टिन्यू गर्नुपर्छ। किन भन्दा मैले अघि भनेको छु फ्लुएन्सी बिग्रियो भने हाम्रो स्पिकिङ दोस्तै हुन्छ। नेक्स्ट मसिनले के गर्छ त, हाम्रो मसिन ह्याक भनेको के हो भने मम्बल क्लोज साउन्ड अर स्किप द वर्ड इन्टायरली। हामीले रिदम मेन्टेन गर्नुपर्ने हो नि त, त्यही भएर बरु हामीले त्यो जुन गाह्रो वर्ड छ त्यसलाई छोडिदिन सक्छौँ। हामीले यदि स्टप गऱ्यौँ अथवा चाहिँ हामीले आफूले करेक्ट गर्न थाल्यौँ भने के हुन्छ भने डिटेक्ट्स अननेचुरल साइलेन्स। के गर्छ अल्गोरिदमले भने अननेचुरल साइलेन्स डिटेक्ट गर्छ र फ्लुएन्सीको स्कोर चाहिँ के हुन्छ फेरि खसिहाल्छ। त्यही भएर हामीले गर्नुपर्ने कि नेचुरल एउटा रिदम मेन्टेन गर्नु पर्यो र एक्ज्याक्ट जे छ त्यही कुरालाई अगाडि गइरहनु पर्यो। यसले 5x5 हामीलाई ग्र्याब गर्नलाई हेल्प गर्छ। सो फाइनल एक्जिक्युसन एउटा चेकलिस्ट छ यहाँनिर हेर्ने हो भने प्रिपरेसन टाइम 30 to 40 सेकेन्ड। स्क्यान फर डिफिकल्ट भोक्याबुलरी, हामीले त्यो स्क्यान गर्ने त्यो प्रिपरेसन टाइममा चाहिँ सर र हेर्ने ओके यो गाह्रो रहेछ, यी कुराहरूलाई हामीले फोकस गर्नुपर्ने रहेछ भन्ने। अनि हामीले मेमोराइज गर्न ट्राई गर्ने होइन, भिजुअली म्याप योर ब्रेथिङ चङ्क्स। चङ्किङ भने के हो, फ्रेजिङ भने के हो भन्ने कुरा म अहिले एकछिनमा भन्छु। र स्टार्ट इमिडिएटली आफ्टर द सर्ट डिले बिप। हामी जो बिप सुन्ने बित्तिकै स्टार्ट गर्नुपर्छ, डु नट वेट। मैले अघि पनि भने यदि हामी 3 सेकेन्ड्स भन्दा धेरै वेट गर्यो भने त्यसको मार्क्स अटोमेटिकली 0 हुन जान्छ। नेक्स्ट पर्फर्मेन्स के हुन्छ, यदि यस्तो गर्यो भने फ्ल्याट मोडरेट पेसमा, डु नट फेक एक्सेन्ट। एकदमै खतरा यस्तो चाहिँ या ऊ गरेर विदेशी जस्तै बोल्न ट्राई गर्छु भनेर त्यस्तो हुँदैन केही पनि। किन भन्दा यो जुन पिटी छ यसको 126+ डायलेक्ट्समा यसले चाहिँ ट्रेन गरेको छ। हजुरले इन्डियन एक्सेन्ट बोल्नुहोस्, ब्रिटिस एक्सेन्ट बोल्नुहोस्, हजुरको आफ्नो नेचुरल नेपाली एक्सेन्ट बोल्नुहोस्, हो त्यो सबै एक्सेन्ट्सहरू चाहिँ यसमा एक्सेप्टेड छ। र प्रायोरिटाइज रिदम ओभर एब्सोल्युट एक्युरेसी। मैले अघि पनि भनेको छु 100% कन्टेन्टमा मैले फोकस गर्नुपर्छ। एउटा मात्र वर्ड छुट्यो भने पनि ध्वस्तै हुन्छ भन्ने हुँदैन। यसमा के गर्ने, रिदममा फोकस गर्ने, एउटा टट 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 भनेर एउटा सरर गइरहनु पर्छ। के सोच्नुहोस् यसलाई भने यहाँ अगाडि तल पनि इक्जाम्पल दिएको छ, यु आर द ड्राइभर, द एआई इज जस्ट रेकर्डिङ द स्मुथनेस अफ द राइड। सो हजुर चाहिँ ड्राइभर हो, एउटा ड्राइभरले चाहिँ त अब खाल्टोमा हाल्यो भने कस्तो हुन्छ र एउटा स्मुथ बाटोमा गयो भने कस्तो हुन्छ, हो ती कुराहरूलाई फोकस गर्ने हो कि हामीले चाहिँ। सो यहाँ एउटा वर्ड स्ट्रेसको चाहिँ एक्जाम्पल छ, वर्ड स्ट्रेसको एक्जाम्पल जसलाई मैले पढ्छु एकचोटि। हरेक मैले यो सेम कुरालाई पढ्दाखेरि इच मैले लाइन पढ्छु र इच लाइनमा यो डिफरेन्ट मिनिङ हुन्छ, अल्दो मैले यो सेम कुरा पढिरहेको हुन्छु। आई नेभर सेड सी लाइड भनेको अब मैले चाहिँ भनेको होइन, उसले झुट त बोलेको हो, तर आई नेभर सेड सी लाइड भनेको मैले चाहिँ भनेको होइन है भन्न खोजेको। आई नेभर सेड सी लाइड भनेको मैले कहिले पनि भनेकै छैन, उसले झुट बोल्यो भनेर मैले कहिले भनेकै छैन भन्न खोजेको। आई नेभर सेड सी लाइड भनेको अब चाहिँ सेडमा फोकस भएको छ। यहाँ एउटा हेर्नुहुन्छ भने मैले आईमा फोकस गरेँ, नेभरमा र सेडमा। यो हरेकले हरेक छुट्टा छुट्टै मिनिङ दिइरहेछ। जस्तै अब मैले भर्खर भने आई नेभर सेड सी लाइड भनेको मैले भनिनँ, उसले झुट बोल्यो भनेर भनिनँ, तर देखाएको होला अथवा मेसेज गरेको होला कसैलाई, भन्न पो नभनेको अरू कुनै वेबाट चाहिँ त्यसले प्रस्तुत गर्यो। त्यस आई नेभर सेड सी लाइड भनेको अब मैले भनिनँ, उसले झुट बोल्यो भनेर चाहिँ भने होइन, कुनै अरू मान्छेले झुट बोलेको होला। नेक्स्ट आई नेभर सेड सी लाइड। सो मैले कहिल्यै भनेको छैन उसले झुट बोलेको हो भनेर, झुट चाहिँ बोले होइन, अब अरू केही गरे होला। त्यसरी हरेक वर्डमा स्ट्रेस हुन्छ, छुट्टा छुट्टै मिनिङ हुन्छ। यो वर्ड स्ट्रेसको पनि एउटा वर्डमा यदि झुकेर अर्कै खाली स्ट्रेस गयो भने त्यसको मिनिङ नै अर्को हुन जान्छ। सो हामी अहिले एउटा भिडियो पनि हेर्छौँ यो रिगार्डिङ चाहिँ। सो यति नै छ अहिलेलाई। मैले अहिले एउटा फेरि अर्को एक्जाम्पल देखाउँछु यसको, तर अहिलेलाई मैले यति नै गर्छु। यहाँसम्म नबुझ्नु भएको कसैले केही छ भने अहिलेसम्म मलाई सोध्न सक्नुहुन्छ। कसैलाई छ केही क्वेसन? एउटा सोधौ। हजुर सोध्नुहोस् न। तपाईँले फर्स्ट स्लाइडमा भन्नुभएको लाइक आवर आन्सर विल चेक बाइ एआई भन्नुभएको थियो नि। सो एआई र यो पियर्सन भनेको सेम हो र? एआई र पियर्सन भनेको सेम हो भन्न खोज्नु भएको? हजुर सोधेको। कस्तो हुन्छ भने पियर्सन भनेको एउटा कम्पनी हो, जुन कम्पनीको अन्डरमा पियर्सन पिटी भन्ने चाहिँ पर्ने हो। पियर्सनले अरू पनि गर्छ, पिटीको मात्र गर्ने होइन, अरू पनि पर्छ हो। त्यो पियर्सनको पिटी भित्र पनि एआई पर्ने हो। प्रसुनजीले बुझ्नुभयो मैले भन्न खोजेको पोइन्ट? अझै एउटा क्वेसन थियो सर, सोधौँ? हजुर भन्नुहोस् न। सर हाम्रो एआईले कुन स्पिकिङको कुन सेक्सनमा ग्रेड गर्छ कि त ह्युमन ग्रेडर पनि हुन्छ कि सबै सेक्सनमा एआईले ग्रेड? कस्तो हुन्छ भन्दाखेरि
फेरि एकदम राम्रो कुरा सोध्नु भयो यो चाहिँ अब ह्युमन ग्रेडिङ अहिले इन्टिग्रेट गरेको छ यो चेन्जेस पछि। पहिला चाहिँ के हुन्थ्यो भने सबै एकदम मान्छे चाहिँ एकदम जान्ने भइदिने, खतरा यो एआई लाई ट्रिक गर्यो भने चाहिँ म खतरा हुन्छु भन्ने हुन्थ्यो भने अहिले चाहिँ त्यही स्ट्रिक्टनेस लगाएर चाहिँ अलिकति ह्युमन पनि चाहिँ इन्टिग्रेट गरेको छ। तर त्यो चाहिँ केही स्पेसिफिक क्वेसनमा मात्र गरेको छ। अहिलेलाई चाहिँ अब जस्तो न्युज आएको छ पियर्सनबाट कि डेस्क्राइब इमेज र रिटेल लेक्चरमा मात्र चाहिँ ह्युमन इन्टिग्रेसन भएर चाहिँ टेस्ट गर्ने भनेको छ, अरूमा चाहिँ छैन। तर हामी स्पिकिङ सेक्सनको कुरा गर्दाखेरि हामी स्पिकिङ सेक्सनमा अलिकति अवेर नै हुनुपर्छ यो रिगार्डिङ चाहिँ। किन भन्दा ह्युमनको स्कोर ह्युमनले टेस्ट गरिरहेछ भने जे पाए त्यही कुरा बोलेर हुँदैन। अब जस्तै यो रिडल आउटमा त खासै त्यस्तो बोलिँदैन, जे पाए त्यही बोल्ने भनेको डेस्क्राइब इमेज रिटेल लेक्चर जस्ता जस्ती कुरामा, जसमा चाहिँ हामीले टिपेर केही कुरालाई बोल्नु पर्ने हुन्छ। त्यतिखेर मान्छेले के गर्थे भन्दा यो चेन्ज भन्दा अगाडि चाहिँ एउटा ऱ्यान्डम कुरा पढिदिने जुन चाहिँ आउट अफ द बक्स होस्। जस्तै द पिक्चर इज भेरी इन्फर्मेटिभ भनेर भनिदिने। पिक्चर त इन्फर्मेटिभ, जुन पिक्चर पनि इन्फर्मेटिभ हुन्छ नि, तर त्यो गर्दाखेरि एआईले स्कोर दिइरहेको थियो, अहिले चाहिँ दिँदैन। अब यो हामी अरू क्वेसन सेटमा डिस्कस गर्छौँ, रिड अलाउटमा त्यस्तो हुँदैन। खास मैले भन्न खोज्नु भएको बुझ्नुभयो? थ्याङ्क यू सर, बुझेँ। अरू केही क्वेसन छ हजुरहरूलाई भने सोध्न सक्नुहुन्छ, नत्र भने म अब एउटा भिडियो देखाउँछु, यसले पनि इन्टोनेसन वर्ड स्ट्रेस भन्ने कुरालाई अझ क्लियर पार्छ। छैन है? ओके हजुर सुन्नुहोस्। यो स्ट्रेसको अलिकति बुझाइदिनुहोस् न। यो स्ट्रेस चाहिँ कसरी चाहिँ हामीले कसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ कसरी लगाउने भन्ने कुराहरू कसरी थाहा हुन्छ हामीलाई? ओके सो यो स्ट्रेस भन्ने कुरा कुन वर्डमा स्ट्रेस गर्ने भन्ने त्यसरी एकदमै 100% यही हो भनेर चाहिँ त्यस्तो रुल छैन केही पनि। तर के हुन्छ भने हामी कुनै कुनै इम्पोर्टेन्ट पोइन्ट छ, यदि हामीले कुनै पनि कुरामा एम्फासिस गर्नु छ भने चाहिँ त्यो कुरामा स्ट्रेस गर्नुपर्ने हुन्छ। जस्तै अहिले मैले भर्खर इक्जाम्पल देखाएँ एउटा, त्यो इक्जाम्पलमा जुन कुरामा बढी फोकस गर्नु पर्थ्यो मैले त्यसमा चाहिँ स्ट्रेस लगाएँ, जसले गर्दा कम्प्लिट मिनिङ नै अर्कै हुन गयो। सो मैले अझै एउटा यहाँ भिडियो पनि देखाउँछु जसले गर्दाखेरि एउटै क्वेसन एउटै कुरा चाहिँ क्वेसनको टाइपमा पनि सोधिरहेको हुन्छ, एन्सर पनि त्यही गरिरहेको हुन्छ। अनि यहाँ किन यो मैले एउटा भिडियो देखाउँछु, त्यो भएपछि अझ क्लियर हुन्छ हजुरलाई सायद। ओके अरू कसैलाई केही क्वेसनहरू छ? ओके सो मैले एउटा भिडियो देखाउँछु, यो हेर्नु होला है त। ओके सो यो भिडियो यदि हजुरले फेरि हेरेर बुझ्नुभयो भने चाहिँ यसमा गड द किज भन्ने कुरामा इम्फसाइज गर्दाखेरि कहाँनिर के भयो त भन्दा उसले सोधेको रहेछ खासमा चाहिँ गड द किज भनेर उसले चाहिँ सोध्न खोजेको रहेछ। तर अर्को मान्छेले के बुझ्यो भने मैले चाहिँ हो मैले की लिएँ, मैले चाबी लिइसकेँ है गड द किज भनेर। त्यसरी यो ओड स्ट्रेसले एकदमै मिनिङ नै डिफ्रेन्ट दिने भनेर चाहिँ एकदम यो बेस्ट एक्जाम्पल चाहिँ यो हुन सक्छ। सो मैले क्लियर गर्न सकेँ सुशान्तजी र सुयोगजीलाई? हजुर हजुर सर। प्रसन्नजीले पनि बुझ्नुभयो होला है त, सेम कुरा हो। ओके सो मैले अझै एउटा कुरा के देखाउँछु हामी अगाडि बढ्न भन्दा पहिला त स्कोर गाइड चाहिँ मैले देखाउँछु रिड अलाउडको। रिड अलाउडले खासमा मार्क्स चाहिँ कति पर्सेन्ट हो त नि कन्ट्रिब्युट गर्ने र हामीले यसलाई एकदमै धेरै फोकस गरेर पढ्नुपर्ने हो कि होइन, ती कुरालाई एकचोटि हेरौँ अनि फेरि हामी अगाडि चाहिँ पढ्छौँ। सो यहाँनिर चाहिँ एउटा अफिसियल पियर्सनको क्वेसन वेटिङ टेबल चाहिँ छ। सो यहाँनिर यदि हामीले हेर्ने हो भने रिड अलाउडले खासमा कन्ट्रिब्युट गर्ने जम्मा 9% रहेछ। रिड अलाउडले स्पिकिङमा कन्ट्रिब्युट गर्ने मार्क्स चाहिँ जम्मा 9% रहेछ। यो भनेको कति थोरै हो भनेर हामीले यहीँबाट बुझ्न सक्छौँ। रिड अलाउडले एकदमै धेरै खतरा म चाहिँ 90 मा 90 छ भनेर स्पिकिङमा राम्रो आउने त होइन रहेछ। अरू कुराहरू छन् यहाँ स्पिकिङमा कति धेरै मार्क्स कन्ट्रिब्युसन गर्ने हो। यो 9% यो त सबैभन्दा थोरै, रिड अलाउडले त स्पिकिङमा सबैभन्दा थोरै मार्क्स कन्ट्रिब्युसन गर्दो रहेछ। र यदि ओभरअलमा पनि हेर्ने हो भने जम्मा 4% मार्क्स चाहिँ कन्ट्रिब्युट गर्ने रहेछ रिड अलाउडले। त्यही भएर मेरो त सर रिड अलाउड राम्रो नै छैन, के गर्ने होला, ओहो म स्पिकिङमा राम्रो लिएर आउन सक्दिनँ, पिटीमा राम्रो लिएर आउन सक्दिनँ। नो, यस्तो हुँदैन। डमी मोड्युल भनेर चाहिँ यसलाई डिफाइन गरिएको छ। रिड अलाउडलाई डमी मोड्युल भनेर डिफाइन गरिएको छ पिटीको भाषामा भन्ने हो भने। किन भन्दाखेरि यसले खासै त्यस्तो मार्क्स कन्ट्रिब्युसन गर्दैन। पहिला गर्थ्यो, पहिला रिडिङमा पनि मार्क्स कन्ट्रिब्युसन हुन्थ्यो, तर अहिले यो चेन्जेस पछि चाहिँ हुँदैन। जम्मा 9% र 6 to 7 क्वेसन भनेको धेरै गरे 90 मा 8 मार्क्स, अब भनौँ 7-8 मार्क्स चाहिँ यसले कन्ट्रिब्युट गर्ने हो। त्यही भएर यो अनुसार पनि हामीले चाहिँ प्रिपेयर गर्दाखेरि
कुन क्वेसन कसरी प्रिपेयर गर्ने भनेर बुझ्न चाहिँ सक्छौं। तर यो भन्दै गर्दाखेरि फेरि रिड अलाउडले हजुरको टेस्ट गर्ने त कसरी पढिरहनु भएको छ, प्रोनाउन्सिएसन कस्तो छ, फ्लुएन्सी कस्तो छ भन्ने कुरा हो। यो कुराहरू त अरू क्वेसनमा पनि चाहिन्छ त। जस्तै डेस्क्राइब इमेजमा पनि हजुरले बोल्न त पर्छ, फेरि सेम कुरा हो, कसरी बोल्नु भएको छ, के कुरा बोल्नु भएको छ हो। त्यही भएर मार्क्स धेरै कन्ट्रिब्युसन नगर्ने भए पनि यसले अब आउने क्वेसन सेटहरूको लागि हजुरलाई राम्रोसँग प्रिपरेसन चाहिँ गराउँछ है, त्यो भन्न खोजेको हो। यो भयो भने हजुरलाई अझ आइडिया हुन्छ। यहाँनिर एउटा चार्ट पनि छ, यो चार्ट भयो भने अझ हजुर क्लियरली बुझ्नुहुन्छ। जस्तै हामीले स्पिकिङ हेर्ने हो भने स्पिकिङमा सबैभन्दा धेरै मार्क्स कन्ट्रिब्युसन गर्ने त डेस्क्राइब इमेज, समराइज ग्रुप डिस्कसन, यसरी गर्दै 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 चाहिँ रिड अलाउड चाहिँ सबैभन्दा लास्टमा आएको छ। ल हेर्नुहोस् त। सो यति नै छ। अब मैले पिटी साथीमा लगेर हजुरलाई चाहिँ कसरी प्र्याक्टिस गराउने, प्र्याक्टिस हामीले कसरी गर्न सकिन्छ भनेर देखाउँछु। सो फर्स्टमा किन भन्दाखेरि रिड अलाउड भनेको सबैभन्दा फर्स्ट टास्क हो। यो फर्स्ट टास्कलाई चाहिँ हामीले क्लियर भएर अगाडि बढ्यो भने स्पिकिङको अरू क्वेसनमा हामीलाई एकदमै सजिलो हुन्छ ट्याकल गर्नको लागि। अब यो पछि आउने रिपिट सेन्टेन्स एकदमै इम्पोर्टेन्ट र चाहिँ अझै बढी फोकस गर्नुपर्ने छ। त्यसको लागि त हामीले रिड अलाउडलाई राम्रो गर्नुपर्छ। सो त्यही भएर कसैलाई चाहिँ ओहो सर मेरो रिड अलाउडमा मार्क्स आएको छैन, किन होला कसो होला भन्नु छ भने चाहिँ गर्न सक्नुहुन्छ। ओके, सो लाइक मेरो स्क्रिन देखिसकेको छ सबैले। यो चाहिँ सबैभन्दा फर्स्ट स्क्रिन हजुरले खोल्ने बित्तिकै हुन्छ। यसमा चाहिँ बोथ नेपालीमा अनि इङ्ग्लिसमा पनि गर्न सक्नुभयो, अनि साथै इङ्ग्लिस हजुरको प्राइमेरी ल्याङ्ग्वेज छैन अनि हजुरलाई बोल्न हल्का अप्ठ्यारो हुन्छ भने नेपालीमा पनि आफ्नो ल्याङ्ग्वेज चाहिँ गुगल गर्न सक्नुहुन्छ। हामी नेपालीमा जाऊँ है। त्यसोमा नेपालीमा गयो भने हजुरको इन्टरफेस देखिने कुराहरू, पिटी साथीभित्रका सिकाइका कुराहरू सबै नै ल्याङ्ग्वेज परिवर्तन भएर नेपालीमा जान्छ। हजुरले यहाँबाट अहिले अभ्यास सुरु गर्नुहोस् माथि थिचेर। यो चाहिँ पिटी साथीको इन्टरफेस हो। निकै नै सजिलो चलाउँदाखेरि अनि अरू भिन्न प्लेटफर्महरू भन्दा नयाँ किसिमको छ। यहाँ चाहिँ फर्स्टमा हेर्नु पर्दाखेरि हजुरले रुल्स, स्ट्राटेजी, टेम्प्लेटदेखि लिएर मक टेस्टदेखि लिएर आफ्नो पिटीको प्रोग्रेस स्कोर सिटदेखि लिएर सबै नै एक्सेसिबल छ। साथै अब सरले भन्नुभयो जस्तै म एउटा रिड एलाउडको अभ्यास गरेर हेर्छु अनि यहाँ हाम्रो फिडब्याकहरू सबै हेरौँला है त। यहाँ हजुरले अर्को कुरा, हजुरले इजी, मिडियम, हार्ड, एक्सपर्ट, यो चाहिँ हामीले किन यो बनाएको भन्दाखेरि कुनै पिटी टेस्ट टेकरहरूलाई सिधै पिटीको डिफल्ट क्वेसन मोडमा जाँदाखेरि अलिक गाह्रो हुन सक्छ। त्यही भएर इजीबाट सुरुवात गरेर हजुरले खुड्किला चढ्न सक्नुहुन्छ। इजीमा राम्रो मार्क्स लिएर आउनुहोस्, त्यसपछि मिडियम, हार्ड अनि अझै कन्फिडेन्ट हुनको लागि हाम्रो एक्सपर्ट मोड्युल पनि गर्न सक्नुहुन्छ। अरू प्लेटफर्मले हजुरलाई एउटै किसिमको क्वेसन सेट सबैलाई एउटै किसिमको लाइक मान्छेको लर्निङ प्रोसेसेसहरू डिफ्रेन्ट हुन्छ। भिन्न मान्छेले भिन्न आधार, त्यसमा भिन्न पेसमा लर्न गर्छन्। त्यसैले हामीले चाहिँ इजीदेखि नै क्वेसन मोड्युलहरू छुट्टाइदिएर राखेको छौँ। अब इजीको हेर्नुभयो भने सिम्पल क्वेसनहरू आउँछ। लाइक क्वेसन यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। डिस्कभरिङ एन्ड लर्निङ एट स्कुल, अ फन जू ट्रिप, गोइङ टु ग्रोसरी स्टोर, फ्यामिली लभ एन्ड सपोर्ट, जस्तो सिम्पल टेक्स्ट भएको पढ्न सजिलो हुने क्वेसन आउँछ। त्यो पढ्न सजिलो हुने क्वेसनबाट हजुरले स्टार्ट गरेर त्यहाँ आफ्नो फ्लुएन्सी, कन्टेन्ट, प्रोनाउन्सिएसनहरू सुधारेर फर्दर हाम्रो मिडियम, हार्ड, एक्सपर्ट मोड्युलहरूका क्वेसनहरू हजुरले सल्भ गर्न सक्नुहुन्छ। इजीको एउटा क्वेसन टाइप हेरौँ, एउटा मिडियम हेरौँ। यो रिड एलाउडको भयो अनि साथै लाइक एभ्री सिङ्गल सेक्सन एक्सेसिबल छ। अनि अर्को ओके, सो थ्याङ्क यू सो मच सुयोगजी। अब सुयोगजीले भनिसक्नु भएको छ र हाम्रो यो प्लेटफर्म जुन छ यो कम्प्लिटली नेपाली बेस्ड भएको हुँदाखेरि चाहिँ हामीले यो जुन युजर बेस छ, हजुर जस्तो स्टुडेन्टहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ एकदम सजिलो हुने गर्छ। किन भन्दा अहिलेसम्म हामीले जति पनि एआई यो एज अ ट्युटर हामीले जति पनि चाहिँ अरू प्लेटफर्महरू देखिरहेको हुन्छ यो कम्प्लिटली इङ्ग्लिसमा बेस्ड हुन्छ र हामी इङ्ग्लिस नजानेरै प्र्याक्टिस गरिरहेको हुन्छ र त्यसको एक्सप्लेनेसन पनि यदि हामीले इङ्ग्लिसमा नै पायौँ भने त कसरी बुझ्ने त। सो यही कुरालाई सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीसँग पिटी साथी भन्ने नेपालको फर्स्ट एभर एआईको चाहिँ पिटी प्र्याक्टिस गर्ने प्लेटफर्म छ र योबाट हजुरले एकदमै फ्री अहिले चाहिँ निःशुल्क रूपमा हजुरले प्र्याक्टिस गरेर चाहिँ यसको फाइदा उठाउन चाहिँ सक्नुहुन्छ। सो यही नै क्वेसन एकदम फलोअप गरेर यस्तै क्वेसनहरू अरू कस्तो हुनसक्छ, यो किन भएको, यसको रुल के हो लगायतका विभिन्न टाइप अफ क्वेसनहरू हुन्छन्। धेरै क्वेसनहरू यसलाई सोध्न चाहिँ सक्नुहुन्छ। जस्ट लाइक अ टिचर, हजुरले मलाई जस्तै यो टिचरलाई चाहिँ वाट्सएपमा मेसेज गर्दा कसरी गर्नुहुन्थ्यो हो त्यसरी नै यो चाहिँ एकदम युजरलाई सिम्प्लिफाई गरेर चाहिँ सजिलो बनाउने तरिकाले नै डिजाइन गरिएको प्लेटफर्म चाहिँ छ।
सो द ओभर द पिरियड अफ टाइम हामीले यसमा क्वेसन सेटहरू एड गर्दैछौँ र एकदमै धेरै रिपिट हुने क्वेसनहरू अनि चाहिँ छुट्याइने क्वेसनहरू सबै कुराहरू हजुरले चाहिँ यहाँ पाउन सक्नुहुन्छ। स्ट्राटेजीदेखि लिएर रुल्सहरू के हो जस्ता कुराहरू जुन अफिसियल पियर्सनबाट भेरिफाई भएको कुराहरू छ त्यो हजुरहरूले यसमा पाउन सक्नुहुन्छ। सो हामी रिड अलाउडको कुरा गर्दै थियौँ। रिड अलाउडको कुरा गर्दै जाँदाखेरि अझै मैले 2-4वटा कुराहरू एड गर्छु। सो फर्स्ट कुरा त फ्लुएन्सी इज इम्पोर्टेन्ट भइहाल्यो। फ्लुएन्सी भनेको हजुरले एकदम ध्यान दिनुपर्ने कुरा हो र हजुरले करेक्ट गर्नु भएन। कुनै पनि वर्डलाई यदि बिग्री आयो भने डु नट करेक्ट वर्ड्स। अनि मिक्सअप गर्नु भएन। एकदम फास्ट बोल्दै जाँदाखेरि कुनै दुईटा वर्डलाई हामीले एकदम मिक्सअप गरिदिन्छौँ। कुनै वर्ड मिक्सअप गर्ने हुन्छ तर हदसुद नभएको कुरालाई पनि एकदम स्पिडले गर्दाखेरि मिक्सअप गर्ने चाहिँ होइन। अनि रिडिङ टु फास्ट अर रिपिटिङ द सेम थिङ यो चाहिँ गर्नै भएन। अनि अर्को लिएजियन भनेर हुन्छ। यो कुरा के हो भनेर अहिले मैले कनेक्टेड स्पिच भनेर राखेको छु। यसलाई मैले लास्टमा देखाउँछु। मैले अघि नै पनि भनेको छु एक्सेन्ट्समा एकदम हजुर फ्लेक्सिबल भयो हुन्छ। पिटीले जस्तो पनि एक्सेन्ट डिफरेन्ट एक्सेन्ट चाहिँ एक्सेप्टेबल छ। हजुरले पिटी साथीमा पनि प्र्याक्टिस गर्दै जाँदाखेरि यो पिटीको अफिसियल टेस्ट कसरी हुन्छ र स्कोरिङ कसरी हुन्छ त्यही अनुसार नै यसको एआई चाहिँ हामीले त्यसरी नै मोडिफाई गरिरहेको छौँ। सो 30 to 40 सेकेन्ड यसको प्रिपरेसन टाइम एक्चुअली मात्र हजुरले पढ्न पाउनुहुन्छ तर प्र्याक्टिस गर्दाखेरि हजुरले एउटै कुरालाई ड्रिल गर्ने भनिन्छ। हामीले चाहिँ ड्रिल द वर्ड्स भनेर सेम वर्ड यदि कुनै गाह्रो लागेको छ भने अगेन एन्ड अगेन त्यसलाई बोलेर चाहिँ हजुरको यो टङलाई अथवा भनौँ माउथलाई चाहिँ त्यो वर्डसँग फ्यामिलराइज गराउन चाहिँ सक्नुहुन्छ हजुरले। अनि नेक्स्ट भनेको चङ्क्स एकदम मिनिङफुल चङ्क्स र ब्रेक इभन पोइन्ट्सहरू हजुरले त्यसमा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ प्याराग्राफमा। र हाम्रो आई चाहिँ अहेड अफ द कन्टेन्ट हुनुपर्छ। एउटामा होइन कि हामीले एउटा पढिरहेछौँ भने त्योभन्दा अगाडि नै हाम्रो आँखा पुगिसक्नु पर्ने हुन्छ। अनि हाम्रो भोल्युम जुन छ भोल्युम र भोइस यो चाहिँ एकदम स्टेडी हुनुपर्छ। एकदम चिच्याएर पढ्ने कहिले ठुलो स्वरले पढिदिने फेरि तल सानो स्वरले पढ्ने त्यस्तो चाहिँ हुँदैन। एउटै भोइस एउटै टोनमा हामीले टट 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 गरेर सर्र जानुपर्ने हुन्छ। सो हामी चाहिँ अगाडि चाहिँ एकदम बेसरी पढिदिने अनि पछाडि चाहिँ फेरि थकैलायो भने फेरि सानो स्वरमा पढ्ने त्यस्तो हुँदैन। एउटा हामीले फ्लुएन्सी रिदम मेन्टेन गर्नुपर्ने हुन्छ। कट अथवा ड्रप गर्नु हुँदैन भोइसलाई एउटै सेम मेन्टेन हुनुपर्छ। यो कुरा मैले भनिहालेँ। र नेचुरल साउन्ड गर्नु पर्यो। हजुरले चाहिँ यो नेपालीमा कथा पढ्दाखेरि कसरी पढ्नु भएको छ त्यसरी नै पढ्नु पर्यो। मैले यो एकदम टेस्टको लागि पढिरहेको छु भनेर होइन कि नेचुरल आफ्नो नेचुरल जस्तो छ पेस त्यसरी नै जानुपर्छ। सो अब हामी ढिला नगरिकन हाम्रो लास्ट सेक्सनतिर जाउँ जुन छ कनेक्टेड स्पिच भनेर। सो यो कनेक्टेड स्पिच हेऱ्यो भने अझ हामीले क्लियर हुन्छ कसरी चाहिँ हामी नेटिभ स्पिकर जसरी बोल्न सक्छौँ त भनेर। अहिलेसम्मको मैले जति पनि कुराहरू भनिरहेको थिएँ यो कुराहरू हजुरले 70+ मार्क्स लिएर आउनको लागि एकदमै चाहिँ भनौँ न पर्याप्त थियो भने अबको यो कनेक्टेड स्पिच भन्ने कुरा चाहिँ हजुरले यदि 90+ अथवा भनौँ 90 स्कोर गरिरहनु टार्गेट गरिरहनु भएको छ भने कनेक्टेड सो 90 अथवा 89+ टार्गेट गरिरहनु भएको छ भने चाहिँ यो कुराहरूलाई हजुरले फोकस गर्नुपर्ने हुन्छ। सो लिङ्किङ ह्यापन्स वेन द फर्स्ट वर्ड एन्ड्स विथ कन्सोनेन्ट। फर्स्टको वर्ड कन्सोनेन्ट र सेकेन्डको वर्ड चाहिँ भवेलबाट सुरु भयो भने हामीले कनेक्ट गर्छौँ ती कुराहरूलाई। सो हामीले कतिपय कुराहरू चाहिँ कनेक्ट गरिरहेको हुन्थ्यो डे टु डे लाइफमा तर हामीलाई थाहा थिएन नि यो कुरा चाहिँ कनेक्ट गरेर पढिरहेको छ। यो नेटिभ स्पिकरले एकदम जान्ने खतरा मान्छे हो भने कनेक्ट गरेर पढाएको छ तर हामीले फेरि कुन कुरालाई कनेक्ट गर्ने नगर्ने थाहा छैन भने यस्तो कुरालाई यहाँनिर हामीले फोकस गर्नुपर्ने हुन्छ। फर्स्टको वर्ड कन्सोनेन्टमा एन्ड हुन्छ र सेकेन्डको वर्ड भवेलमा सुरु हुन्छ। जस्तै यहाँ चाहिँ ओपनको एन भयो र नेक्स्ट वर्डको फर्स्ट भनेको आई भवेलमा सुरु भयो भने यसलाई हामीले ओपन इट भनेर पढ्दैनौँ कि ओपन इट भन्छौँ। हजुरले पनि सुन्नु भएको होला ओपन इट भनेर। नेक्स्ट गेट अप हामीले यसलाई गेट अप भनेर पढ्दैनौँ कि गेट अप भन्छौँ यसलाई चाहिँ। किन हो त गेट अप भन्ने भनेको यसको यो फर्स्ट वर्डको लास्ट लेटर छ त्यो चाहिँ कन्सोनेन्ट भयो र नेक्स्ट वर्डको फर्स्ट लेटर जुन छ यो चाहिँ भवेल भयो। त्यो भएको हुँदा यो चाहिँ गेट अप हुन्छ। नेक्स्ट इट आउट हामीले यसलाई इट आउट भन्दैनौँ कि इट आउट भन्छौँ। सो यसमा पनि सेम रुल टी र यतापट्टिको ओ। नेक्स्ट जिल एन्ड वेन यसरी पढ्छौँ हामीले यसलाई। नेक्स्ट अल आउट अफ एनिमल्स भनेर हामीले अ लट अफ एनिमल्स भन्दैनौँ कि अ लट अफ एनिमल्स भनेर भनिरहेको हुन्छौँ। सो लट अफ एनिमल्स भनेर त्यसरी चाहिँ त्यो कन्सोनेन्ट र भवेल साउन्डले गर्दाखेरि यो कुराहरू भएको। सो मैले अब एउटा चाहिँ पिटी साथीमा हजुरहरूलाई एउटा टेक्स्ट देखाउँछु जुन टेक्स्टलाई हजुरहरूले पढ्नुपर्ने हुन्छ। सो म पिटी साथीको प्लेटफर्ममा गइसकेको छु हेर्न सक्नुहुन्छ। एकदमै सजिलो र युजर फ्रेन्डली बनाउन ट्राई गरिएको छ यसलाई चाहिँ। स्पिकिङ राइटिङ रिडिङ र लिसनिङ जुनमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ हजुरले। क्वेसन टाइपमा गएर मैले सेलेक्ट गरेँ स्पिकिङमा रिड अलाउड र रिड अलाउडमा पनि इजी क्वेसन सिलेक्ट गरेर स्टार्ट गरेँ मैले भने अब यहाँनिर एउटा क्वेसन आउँछ
जस्तै यो भिजिटिङ द जू भन्ने मैले सुरु गरेँ। ल मैले अहिले यतिकै पज गरिदिएँ कुरालाई। सो यहाँनिर एउटा चाहिँ प्याराग्राफ दिएको छ, हजुरहरू मध्ये कसैले चाहिँ यसलाई पढेर सुनाउनु पर्छ। सो मैले अहिलेलाई मेरो अगाडि चाहिँ सुनिता बस्नेत, सुनिता चाहिँ मलाई सुन्दै हुनुहुन्छ? हजुर सर। ओके, सो हजुरलाई चाहिँ मैले प्रिपरेसन गर्नलाई 30 सेकेन्ड्स टाइम दिन्छु। हजुर। 30 सेकेन्ड भइसकेपछि मैले स्टार्ट भन्छु, हजुरले चाहिँ यसलाई आफ्नो जस्तो छ नेचुरल पेस त्यस्तैमै पढ्नु होला है त। ओके ओके, स्टार्ट गर्नुहोस्। We love visiting the zoo. We see many amazing animals there. Lions make a loud roar. Monkey swings from tall trees. Tail giraffes eat green leaves. We learn to so much about wildlife. It is a fun and exciting trip. ओके, भेरी गुड एन्ड थ्याङ्क यू सो मच। र एउटा कुरा मैले सुनिताजीको के नोटिस गरेँ त भन्दा सुनिताजीले बिचमा एउटा ठाउँमा मिस्टेक गरे पनि त्यहाँनिर पज चाहिँ गर्नु भएन, ग्यापिङ त्यहाँ हुनै दिनु भएन हजुरले चाहिँ, त्यसलाई एकदम कन्टिन्यू गर्दै जानुभयो। त्यो एकदम राम्रो कुरा, किन भन्दाखेरि अहिले मैले भनिरहेको छु 80% कन्टेन्टलाई फोकस गरेर हजुरले फ्लुएन्सीलाई 5 मा 5 लिएर आउनुहुन्छ भने त्यो भनेको फुलमा फुल मार्क्स हो। त्यही हुँदाखेरि चाहिँ हजुरले फोकस गर्नुपर्छ फ्लुएन्सी र प्रोनाउन्सिएसन रादर देन द कन्टेन्ट। सो यो कुरा भइहाल्यो। सो यो कुरालाई पढ्नलाई चाहिँ मैले एकजनालाई इन्भाइट गर्छु। आर्यनजी, आर्यन बस्नेतजी हजुर हुनुहुन्छ कलमा? हेलो आर्यन बस्नेतजी। ओके, नेक्स्ट विवेक रस्कोटी, मैले नाम प्रोनाउन्स राइट गरेँ होला? विवेक रस्कोटीजी हजुर हुनुहुन्छ कलमा? हजुर हजुर, आवाज आयो मेरो? आइरहेछ। ल हजुरले पनि 30 सेकेन्ड्स प्रिपरेसन टाइम दिन्छु मैले, देन यो कुरालाई हजुरले पढेर सुनाउनलाई। सर ल स्टार्ट गर्नुहोस्। Your family is a special group of people. They love you and care for you very much. Families help each other every single day. They make you feel safe and happy at home. You can always count on your family. ओके, भेरी गुड। सो हामीले फोकस गर्नुपर्ने त्यस्तै कुराहरूमा हो। यहाँनिर फुल स्टप दिएको छ, त्यहाँनिर अलिकति हामीले पज लिनु पर्यो र हामीले सर्र पढ्नु पर्ने हो। एउटा हामीले पज नलिकन नेचुरल पज लिन पाइयो, तर चाहिँ ब्रेक एकदम बिचमा चाहिँ ओहो म अड्किएँ भन्ने जस्तो पज नलिकन एउटै पेसमा पढेर सुनाउनु पर्छ। जस्तै हामीले यहाँ हेर्ने हो भने अब कनेक्टेड स्पिचको कुरा गर्ने हो, अघि मैले देखाएको जस्तै भने योर फ्यामिली इज अ भनेर पढ्दै हुनु। यहाँ हेर्ने हो भने फ्यामिली अनि आई आएको छ भने योर फ्यामिली इज अ भनेर पढ्छौँ। स्पेशल ग्रुप अफ पिपल भनेछौँ, फेरि यहाँ ग्रुप अफ पिपल नभनिकन ग्रुप अफ पिपल भनेर पढ्छौँ। सो हामीले यसरी चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। बिचमा यदि कुनै गाह्रो वर्ड आइरहेको छ, जस्तै फर एक्जाम्पल मलाई स्पेसल भन्ने वर्ड गाह्रो लाग्यो, स्पेसल भन्ने गाह्रो रहेछ, ल पढ्नै आएन भने मैले के भन्छु, योर फ्यामिली इज अ ग्रुप अफ पिपल। यसरी नेचुरल जानु पर्यो। फेरि योर फ्यामिली इज अ ग्रुप अफ पिपल यसरी गयो भने फेरि त्यसले यहाँनिर यसले रोक्या छ भनेर थाहा पाउँछ। सो एआईले थाहा नपाउने गरेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ रिडल आउटमा। रिडल आउटको कुरा गर्दाखेरि म एकचोटि समरीमा जान चाहेँ। रिडल आउटले कन्ट्रिब्युट गर्ने 9% मार्क्स हो। धेरै त्यस्तो फोकस गर्नु पर्दैन, ओन्ली 4% यसले कभर गर्छ ओभरअल सेक्सनमा। धेरै हजुरले यसलाई एकदम बर्डनको रूपमा नलिकन आनन्दले आफ्नो नेचुरल पेसमा बोल्नुपर्ने हुन्छ। र यदि हजुरलाई यसमा राम्रो मार्क्स चाहिएको छ भने कनेक्टेड स्पिचमा फोकस गर्नु पर्यो। नेक्स्ट भनेको रोकिनु भएन, यदि कुनै ठाउँमा गाह्रो भयो भने पनि नरोकिकन सर र एउटै मेन्टेन गर्नुभयो भने, फ्लो मेन्टेन गर्नुभयो भने यसमा मार्क्स आउँछ। मिक्सअप नगर्ने वर्डलाई फ्लुएन्सी ओभर पर्फेक्सन, पर्फेक्सन एकदम 100% कन्टेन्ट भन्दा पनि फ्लुएन्सीलाई ध्यान दिनुहोस्, एउटै टोनमा जानुहोस् र प्रोनाउन्सिएसनमा एकदम काम गर्नुहोस्। आफ्नो प्रोनाउन्सिएसन कुनै पनि कुराको स्पेशल ग्रुप अफ पिपल हो त्यस्तै प्रोनाउन्सिएसनमा काम गर्नुहोस्। यो गर्दा गर्दै पिटी साथीमा हजुरले प्र्याक्टिस गर्दाखेरि यो सेम कुरालाई कुन कुराको प्रोनाउन्सिएसन मिलेको छैन, कुन कुराको प्रोनाउन्सिएसन नमिल्दाखेरि के कुरा कसरी भन्ने, ती सबै कुराहरू हजुरले यहाँ हेर्न सक्नुहुन्छ। फर एक्जाम्पल मैले अहिले अलिकति यसैलाई एउटा मैले देखाउन चाहेँ। जस्तै मैले भने योर फ्यामिली इज अ स्पेसल ग्रुप अफ पिपल, मैले जस्तै यति मात्र भने। अब हामीले यहाँ हेरौँ है त के कुरामा चाहिँ मिस्टेक गरेको छु मैले, कहाँनिर बढी फोकस गर्नुपर्ने छ भनेर। ल जस्तै हेर्नुहोस् त, प्रोनाउन्सिएसन मैले जति पनि बोलेको थिएँ त्यो त एकदम खतरा बोलेको, प्रोनाउन्सिएसन त्यही भएर राम्रो छ, तर फ्लुएन्सी र कन्टेन्ट त छैन। फेरि कन्टेन्ट बोलेकै छैन कसरी आउँछ, आउँदैन, त्यो हुन्छ। त्यही भएर हामीले कन्टेन्टमा फोकस गर्नुपर्छ। कन्टेन्टमा फोकस गरिसकेपछि अरू दुईटा आइहाल्छ, त्यो हुन्छ है त। ल सो यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ कहाँनिर के कुरा रङ भनेको छु मैले भन्ने कुरा पनि यही देखिन्छ। प्रोनाउन्सिएसन, फ्लुएन्सी, भोकाबुलरी, ग्रामर सबै कुराहरूको डिटेल डेस्क्रिप्सन चाहिँ हजुरले यहाँ भेट्न सक्नुहुन्छ। ल
सो दिस मच फर टुडे सेसन. आई होप हजुरहरू सबैजनालाई आजको सेसन राम्रो लाग्यो होला, हजुरहरूले केही कुराहरूलाई लिएर जानुहुन्छ भन्ने मैले आशा गर्छु. हजुरहरूले केही नबुझेको कुराहरू छ भने अहिले त फ्लोर इज ओपन. सो हजुरहरूले ह्यान्ड रेज गरेर अथवा माइक ओपन गरेर चाहिँ कुनै पनि कुरा नबुझेको कुरालाई सोध्न सक्नुहुन्छ. थ्याङ्क यू.